एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ र आज हाम्रो रहेको चाहिँ यहाँ च्याप्टर 5 जसमा हामीले अन्डरस्ट्यान्डिङ बायर बिहेभियर हामी हेर्न जाँदैछौँ है त। र अब यसभन्दा अगाडि चाहिँ अब हामीले बायरको बिहेभियरको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ र योभन्दा अगाडि चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ बायर भनेको को हो त है। कहिलेकाहीँ हामीलाई चाहिँ 2 मार्क्समा चाहिँ हु इज अ बायर भनेर पनि यसरी चाहिँ एक्जाममा चाहिँ पास्ट क्वेसनमा चाहिँ सोधिएको पनि भेटियो है त। अब हाम्रो यो बायर भन्ने बित्तिकै अब के हो भन्दाखेरि हामीलाई यसै हेर्दाखेरि के हो त क्रेता, अर्थात् वस्तु तथा सेवाहरू किन्ने मानिसलाई हामी के भन्छौँ क्रेता। र अब त्यसलाई वस्तु तथा सेवाहरू बिक्री गर्नेलाई हामी के भन्छौँ त विक्रेता अर्थात् सेलर भनिन्छ। र अब हाम्रो पर्चेजर अथवा बायरभित्र कुनै पनि एउटा नेचुरल पर्सन मात्रै नपरेर हाम्रो को पनि पर्छ त यसमा पर्चेजर अथवा बायर मात्र नपरेर हाम्रो यसमा के हुन्छ त एउटा पिपुल, यसमा एउटा कुनै पनि पिपुल मात्र नपरेर यसमा पर्ने भनेको एउटा इन्स्टिट्युट अथवा एउटा संस्था पनि पर्ने गर्दछ। र यसरी पर्चेजर अथवा बायर है त यो अथवा पर्चेजर अथवा बायर अर्थात् क्रेता भनिन्छ जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ के गर्ने गर्दछ त किन्ने गर्दछ, के गर्ने गर्दछ पर्चेज गर्ने गर्दछ। कुनै पनि अर्गनाइजेसन अथवा संस्थाहरूबाट चाहिँ यो पिपुलले अथवा इन्स्टिट्युसनहरूले चाहिँ के गर्ने गर्छ त गुड्सहरू चाहिँ किन्ने भयो है त। यसरी चाहिँ यो पिपुल अथवा इन्स्टिट्युसनहरूलाई चाहिँ हामी के पनि भन्न सक्छौँ बायर भन्न सक्छौँ। उनीहरूले के गर्छ त पर्चेज गर्छ है त। पर्चेज गर्छ, केलाई पर्चेज गर्छ भन्दाखेरि उनीहरूले गुड्स एन्ड द सर्भिसेसहरूलाई चाहिँ पर्चेज गर्ने गर्दछ है। वस्तु तथा सेवाहरू चाहिँ उनीहरूले पर्चेज गर्ने भयो, जसमा चाहिँ यो जुन हाम्रो बायर भन्ने टर्मले चाहिँ के पनि इन्क्लुड गर्ने भयो भन्दाखेरि चाहिँ जस्तै उनीहरूले चाहिँ त्यो बायरले हुन्छ नि पर्चेज त गर्छ गुड्स, तर किन पर्चेज गर्छ त भन्दा उनीहरूले चाहिँ त्यो पर्चेज चाहिँ गर्ने भनेको फर कन्ज्युम पर्सनल युजको लागि चाहिँ युज गर्ने गरिन्छ, जसलाई हामी के पनि भन्न सक्छौँ पर्सनल कन्जम्सन भनिन्छ है त। अथवा के पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि इन्स्टिट्युसनले एउटा नेचुरल व्यक्तिले त गुड्स किन्ने भयो, किन किन्ने भयो भन्दाखेरि उनीहरू आफ्नो व्यक्तिगत प्रयोजनको लागि किन्ने भयो। तर कुनै पनि इन्स्टिट्युसनले चाहिँ फेरि त्यो गुड्सलाई युज गरेर चाहिँ अर्को नयाँ प्रकारको गुड्सहरू चाहिँ बनाउनको लागि पनि युज गर्न सकिन्छ अथवा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो है त। यसरी चाहिँ हाम्रो बायर भने चाहिँ को हो भन्दाखेरि एउटा पर्सन अथवा एउटा व्यक्ति अथवा एउटा संस्था जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ किन्ने गर्दछ उसलाई के भन्छ त बायर अथवा क्रेता भनिन्छ। र यो टर्मले चाहिँ हाम्रो बोथ दुईवटालाई इन्क्लुड गर्दछ, एउटा केलाई पनि एउटा यो पिपुललाई पनि इन्क्लुड गर्ने भयो जुन भनेको हाम्रो नेचुरल पर्सन भयो है, नेचुरल पर्सन भयो। र अर्को भनेको हाम्रो इन्स्टिट्युसन कुनै पनि एउटा के हो त सङ्घ संस्था भन्ने कुरा भयो, अर्गनाइजेसनहरू चाहिँ पर्ने भयो है त। यो भयो हाम्रो बायरको डेफिनेसन। अब हाम्रो मेन पोइन्ट भनेको के हो भन्दाखेरि यहाँ रहेको छ बायरको बिहेभियर। बिहेभियर भनेको उनीहरूले गर्ने एउटा व्यवहार, उनीहरूले प्रोडक्टप्रति देखाउने व्यवहार, उनीहरूको चाहिँ त्यो प्रोडक्ट युज गरिसकेपछि उनीहरूको त्यो प्रोडक्टप्रति हुने एउटा व्यवहार हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त एउटा बायरको चाहिँ व्यवहार भन्न सकिन्छ है त बिहेभियर अन्तर्गत। यसरी जुन हाम्रो बायर बिहेभियर भन्ने चिज चाहिँ कस्तो भन्दा चाहिँ कुनै पनि अब यो युज गर्ने भनेको के हो त कि त पिपुलले युज गर्ने भयो कि त कुनै पनि सङ्घ संस्थाले चाहिँ युज गर्ने भयो है त। हो यस्तो पिपुल अथवा सङ्घ संस्थाले चाहिँ यदि यसरी युज गर्छ भनेदेखि है उनीहरूले यसरी गुड्सहरू युज गर्छ भनेदेखि अब त्यस्तो अवस्थामा उनीहरूले यो युज गरिसकेपछि अब जुन वस्तु तथा सेवाहरूको बारेमा चाहिँ उसले मार्केट कन्डिसन हुन्छ नि त्यो मार्केटमा चाहिँ प्रभाव पार्ने गर्दछ। हो त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त भन्दा बिहेभियर। जस्तै कुनै पनि सङ्घ संस्था अथवा पिपुलहरूले गर्ने व्यवहार, उनीहरूले गरिरहेको कुराहरू, उनीहरूले गर्ने एक्सनहरू, हो त्यो सबै एक्सनहरू उनीहरूले गर्ने कुराहरूले चाहिँ केमा इम्प्याक्ट पारिरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यो वस्तु तथा सेवाहरूको चाहिँ मार्केट भ्यालुमा अथवा मार्केटमा चाहिँ त्यो वस्तु तथा सेवाहरूलाई चाहिँ यसले प्रभाव गर्ने गर्दछ है त। हो यसरी प्रभाव पार्ने तत्त्वलाई नै हामी के भन्छौँ बायरहरूको चाहिँ बिहेभियर चाहिँ भन्न सक्छौँ। यसरी कुनै पनि सङ्घ संस्थाले चाहिँ यो
बाहिरहरूको चाहिँ बिहेभियरलाई चाहिँ के गर्नुपर्ने हुन्छ त स्टडी गर्नुपर्ने हुन्छ। यदि उनीहरूले बाहिरहरूको चाहिँ बिहेभियरहरूलाई चाहिँ मजाले स्टडी गरेर एनालाइसिस गरेर उनीहरूले उपयुक्त डिसिजन्सहरू लिएन र बायर्सहरूलाई चाहिँ सेटिस्फाइड गर्न सकिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कुनै पनि सङ्घ संस्थाले चाहिँ आफ्नो उद्देश्य हासिल गर्नको लागि चाहिँ ऊ चाहिँ सक्षम चाहिँ हुन सक्दैन भन्ने कुरा चाहिँ रहेको छ है त। र अब हामी हेरौँ कहिलेकाहीँ चाहिँ अब कस्तो भन्दाखेरि हामीलाई एक्जाममा चाहिँ 2 मार्क्समा पनि सोध्न सकिन्छ मिनिङ अफ द बायर बिहेभियर भनेर है त। अब यसमा चाहिँ र साथै अब हामीलाई लङ क्वेसनमा 10 मार्क्समा पनि अब बायर बिहेभियरको मिनिङ भन्यो प्लसमा बायर बिहेभियरसँग सम्बन्धित अरू कुराहरू अरू कन्सेप्टहरू पनि सोध्ने गर्दछ है त। र यसमा हेरौँ जुन हाम्रो मिनिङ अफ द बायर बिहेभियरमा यसमा भनिएको छ बायर बिहेभियर रिफर्स टु द पिपुल्स अर organizations conduct activities or the actions together with the impact of the various influences on them towards making decision on purchase of product and the service in a market भन्ने कुरा चाहिँ रहेको छ है त। र हजुरहरूले चाहिँ यो बायर्स अथवा पर्चेसर भन्ने बित्तिकै दुईवटा टर्म इन्क्लुड हुनु पर्यो। एउटा भनेको एउटा नेचुरल व्यक्ति अर्थात् त्यसलाई भनिन्छ पिपुल भनिन्छ अथवा कुनै पनि एउटा सङ्घ संस्था इन्स्टिट्युसनहरू पनि पर्ने गर्दछ भन्ने कुरा भयो। जसले चाहिँ पर्चेस त गर्छ तर के पर्चेस गर्छ भन्दा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ पर्चेस गर्दछ। अब कुनै पनि पिपुलले चाहिँ किन युज गर्छ भन्दा चाहिँ फर द किन चाहिँ गुड्सहरू चाहिँ पर्चेस गर्छ भन्दाखेरि फर पर्सनल युजको लागि अथवा पर्सनल कन्जम्सनको लागि व्यक्तिगत प्रयोजनको लागि। तर कुनै पनि इन्स्टिट्युसनले चाहिँ किन युज गर्छ भन्दाखेरि किन पर्चेस गर्छ भन्दाखेरि रियुज गर्नको लागि त्यो वस्तु तथा सेवाहरू किनिसकेपछि हो त्यसलाई चाहिँ के गर्ने त फेरि चाहिँ त्यो वस्तु तथा सेवाहरू युज गरेर चाहिँ नयाँ प्रोडक्ट अथवा न्यू प्रोडक्ट चाहिँ के गर्ने त डेभलप गर्ने पनि हुन सकिन्छ है त। यो कुराहरू चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। र अरू कुरा के भन्दाखेरि यो अब जस्तै हाम्रो यो बायर्सहरूको बिहेभियरमा पनि दुईवटा कुरा आउँछ के एउटा चाहिँ अर्गनाइजेसनल बाइङ बिहेभियरको आउँछ है अर्को भनेको चाहिँ अब पर्सन अथवा पिपल्सहरूको चाहिँ बायर बिहेभियर अथवा कन्ज्युमर्स बाइङ बिहेभियर चाहिँ दुईवटा कुरा आउने गर्दछ है त। अब यो बायर बिहेभियर भन्ने चाहिँ हाम्रो के हुने भयो त यसमा बायर बिहेभियर अन्तर्गत एउटा दुईवटाको चाहिँ बिहेभियर आउनु पर्यो। एउटाको चाहिँ को भन्दाखेरि चाहिँ कन्ज्युमर्स बाइङ बिहेभियर आउने भयो एउटा है कन्ज्युमर बाइङ प्रोसेस अथवा बाइङ बिहेभियर भनौँ है बाइङ बिहेभियर आउने भयो। र अर्को भनेको चाहिँ अर्गनाइजेसनल बिहेभियर है त बिहेभियर आउने भयो यसरी चाहिँ है त। र अब मेन कुरा अब हाम्रो कन्ज्युमर भनेको त को हो त भन्ने कुरा पनि थाहा हुनु पर्यो है त। अब कन्ज्युमर्स भन्ने बित्तिकै को हो त एउटा बायर्स हो। अब बायर्स भन्ने बित्तिकै अब कन्ज्युमर्स र अब कहिलेकाहीँ अब हाम्रो एक्जाममा अब बायर्स अथवा कन्ज्युमर्स भनेर पनि अब झुकाउन सकिन्छ है। यो कन्ज्युमर्स भन्नु नै के हो त बायर्स हो है किन्ने हो नि त। कन्ज्युमर भनेको मतलब वस्तु तथा सेवाहरू चाहिँ युज गर्ने हुन्छ नि कन्ज्युमर है हो त्यो भनेको नि के हो त हाम्रो बायर हो। यो टर्ममा चाहिँ झुकिनु भएन। र अब के हो भन्दाखेरि जस्तै हाम्रो कन्ज्युमर्स भन्ने बित्तिकै के भयो त अ पर्सन अथवा कुनै पनि एउटा संस्था जसले चाहिँ गुड्सहरू किन्ने गर्दछ भन्ने कुरा भयो। र त्यो गुड्स चाहिँ किन पर्चेस गर्छ भन्दा चाहिँ व्यक्तिगत प्रयोजनको लागि अथवा कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ नयाँ वस्तु तथा सेवाहरू चाहिँ फेरि बनाउनको लागि भन्ने कुरा चाहिँ भयो। र अब हामीलाई चाहिँ अब भनौँ न कन्ज्युमर बाइङ प्रोसेस पनि छुट्टै हुने गर्दछ र साथसाथै हाम्रो अर्गनाइजेसनल बाइङ प्रोसेस पनि छुट्टै हुने गर्दछ। त्यो कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। र आज भनेको हामीले यति नै भयो। र अब मेन गरेर चाहिँ हामीले यस च्याप्टरमा पनि कस्तो भन्दाखेरि अर्गनाइजेसनल बायर्सहरूको चाहिँ कस्तो टाइपको चाहिँ क्यारेक्टरिस्टिक्सहरू हुन्छ अर्थात् विशेषताहरू हुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। जस्तै यसमा चाहिँ आज क्लासमा चाहिँ हामी पोइन्ट मात्रै लेख्छौँ र नेक्स्ट क्लासमा चाहिँ हामी यसको चाहिँ अब अलि डिटेलमा 10 मार्क्स सोध्ने गरेको तरिकाले चाहिँ हामी पढ्छौँ है त। जस्तै अब हाम्रो यहाँ रहेको छ जस्तै हाम्रो 2 मार्क्सको लागि 4 क्यारेक्टरिस्टिक्स है त 4 क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै विशेषताहरू पर्यो क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसनल बायर है त। यसमा के हुन्छ भन्दाखेरि जुन हाम्रो क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसनल बायर अन्तर्गत अब एउटा फ्योर बायर्स हुन्छ के थोरै मात्रामा चाहिँ किन्ने हुन्छ नि है त्यसलाई के भन्छ हामी फ्योर बायर्स पनि भन्न सक्छौँ एउटा भएर। र अर्को भनेको चाहिँ रेसनल बाइङ
र अर्को भनेको के हो भन्दा त यसमा प्रोफेसनलिजमको कुरा आउने भयो र साथै हाम्रो रहेको छ अर्को यहाँ भनेको डाइरेक्ट पर्चेज बाई प्रोड्युसर है। प्रोड्युसरले पनि के गर्न सक्छ त डाइरेक्ट चाहिँ पर्चेज गर्न सकिन्छ। प्रोड्युसर भनेको उत्पादन गर्ने मान्छे हो है। म्यानुफ्याक्चरर भनिन्छ जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने गर्दछ र मेटेरियलहरू चाहिँ प्रयोग गरेर। यसरी चाहिँ आउनु भयो है त हाम्रो यसमा जुन हाम्रो 4 क्यारेक्टरिस्टिक्स अफ द अर्गनाइजेसन बिहेभियर अन्तर्गत हाम्रो यसमा रहेको छ नम्बर एउटा भनेको फ्युर बायर्स र अर्को फ्युअर बायर्स र अर्को 2 नम्बर भनेको रेसनल बाइङ र हाम्रो 3 नम्बर रहेको छ प्रोफेसनलिजम र अर्को भनेको हाम्रो डाइरेक्ट पर्चेज बाई द प्रोड्युसर भन्ने कुरा आयो है त। अब हामीलाई चाहिँ अब एक्जाममा त अब सबै अब कुन इम्पोर्टेन्ट भनेर चाहिँ अब हामीलाई थाहा पनि हुँदैन नि त। किन भन्दाखेरि अब जुन पनि इम्पोर्टेन्ट हुन सकिन्छ नि त एक्जामको लागि है। जताबाट पनि क्वेसन सोध्न सकिन्छ। अब मेन चाहिँ हामीले सबै पढ्नु पर्यो तर यसरी पढ्नु पर्यो कि जुन च्याप्टरको चाहिँ हरेक इम्पोर्टेन्ट भन्दा नि हरेक उहरू हुन्छ नि, हरेक हाम्रो टपिकहरू हुन्छ, हाम्रो हरेक कन्टेन्टहरू हुन्छ, तिनीहरूको चाहिँ सबै पोइन्टहरू चाहिँ सबै याद गर्नु पर्यो कि। सबै पोइन्टहरू चाहिँ एउटा छुट्याउनु भएन र एकचोटि मिनिमम पनि एकचोटि अथवा 2 चोटि है। बढीमा त अब जति पनि जान सकिन्छ नि त है। हो त्यतिसम्म चाहिँ मजाले गो थ्रु गर्ने कि पढ्ने कि मजाले त्यो स्टोरीहरू पढाए जस्तै गरेर पढ्ने र अनि यो जुन हाम्रो पोइन्टहरू हुन्छ नि हो यो चाहिँ सबै याद गर्ने के। यसरी हो कि पढ्ने चाहिँ। यसपछि चाहिँ अनि हामीलाई अब एक्जाममा त अब मार्क्स ल्याउन त अब भनौँ न 30 देखि अब 40-50 सम्म ल्याउन त खासै गाह्रो हुँदैन त्यसमा। ल है त आजलाई चाहिँ यति नै गरौँ र हजुरहरूले यसभन्दा अहिलेका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। एकदमै इम्पोर्टेन्ट रहेको छ र आजलाई चाहिँ यति नै गरौँ ल।